नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउण्डेशन, मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईँले फेसबुक मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र एनएफएम न्यूज .com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। महिनावारीलाई मर्यादित बनाउने बहस विश्वव्यापी चलिरहेका बेला लुम्बिनी प्रदेश सरकारले महिनावारी हुँदा बिदा दिने कानून नै बनाएको छ। आज त्यसैका विषयमा बहस गर्नेछौं। महिनावारी भएका बेला बिदा ठिक या बेठिक? के बिदाले महिनावारीलाई मर्यादित बनाउन सहयोग गर्छ? यिनै विषयमा बहस गर्दैछौं। नेपाल टेलिभिजनका लागि पत्रकार आरती चटौतले डाक्टर राधा पौडेलसँग केही दिन अगाडि गरेको कुराकानीलाई आज हामी कार्यक्रम मर्यादित महिनावारीमा जोड्दैछौ। नमस्ते। आज हामी एउटा यस्तो विषयका बारेमा चर्चा गर्न लागेका छौं जुन विषय आजको दुई दशक अगाडिसम्म दुई व्यक्ति बीच बसेर पनि खुला रूपमा चर्चा वा बहस हुन असम्भव थियो। यो कुरालाई एउटा महिलाको जीवनसँग यसरी जोडिन्थ्यो जुन कुरा सामान्य अथवा भनौँ सभ्य समाजमा बोल्नु हुँदैन अथवा उच्चारण गर्नु हुँदैन भनेर पनि बुझिन्थ्यो। तर सबैलाई थाहा हुन्थ्यो महिलाको जीवनमा अथवा भनौँ महिलाको स्वास्थ्यमा त्यति बेला के भइरहेको छ भन्ने कुरा चाहिँ सबैलाई थाहा हुन्थ्यो। आज हामी महिनावारीका विषयमा चर्चा गर्न लागेका छौँ। यो दुई दशक यताको अवस्था हेर्ने हो भने यसमा धेरै ठुलो परिवर्तन भएको छ। सबैभन्दा पहिला त राज्यले यो विषयलाई संविधानमा नै सम्बोधन गरेको छ। त्यति मात्रै होइन कि यदि महिनावारी भएको बेलामा परम्परागत रूपमा गर्दै आइएको विभेद हामीले निरन्तर गर्ने हो र कुनै व्यक्तिले गर्छ भने त्यसलाई दण्डनीय अपराध बनाउने गरिकन यो देशमा कानुन पनि आइसकेको छ। त्यति मात्रै होइन कि यससँग जोडिएका धेरै भौतिक कुराहरू, संरचनागत कुराहरूमा पनि चर्चा र बहस भएका छन्। त्यति मात्रै होइन, अहिले त यो महिनावारीलाई एउटा वस्तुका रूपमा अथवा आवश्यक पर्ने प्याड, खाना, पोषण, भौतिक संरचना सँगसँगै यसको सोचसँग जोडेर अहिले यसमा मर्यादा भन्ने शब्द पनि जोडिएको छ, जसले महिलाको सम्पूर्ण जीवनको अस्तित्वलाई अलिकत माथि, अलिकत उजागर गर्ने भनौँ अथवा भनौँ त्यसलाई एउटा आदर र सम्मानसँग जोड्ने काम पनि गरेको छ। त्यति मात्रै होइन कि यो मर्यादित महिनावारी भन्ने शब्द जुन नेपालबाट सुरु भयो त्यसलाई अहिले अन्तर्राष्ट्रिय रूपमै ग्रहण गरेर अन्तर्राष्ट्रिय महिनावारी दिवस अथवा भनौँ अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस पनि मनाउन थालिसकिएको छ। यो एउटा उल्लास अथवा सकारात्मक विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। यहीँनिर एउटा नयाँ सन्दर्भ पनि जोडिएको छ। हालै मात्रै एक प्रदेश सरकारले, लुम्बिनी प्रदेश सरकारले महिनावारीलाई त्यो समयमा महिलाहरूलाई, विशेष गरी जो निजामती सेवामा हुनुहुन्छ उहाँहरूलाई बिदा दिने निर्णय पनि अगाडि ल्याएको छ, त्यो पनि ऐनमा व्यवस्था गरेर। यो विषयमा अलिकति चर्चा पनि राम्रै भइरहेको छ। महिला अधिकारमा विश्वास गर्ने र महिला अधिकारमा अग्रणी स्थानमा राख्ने हरेक महिलाले यो विषयमा प्रतिक्रिया दिनुभएको छ। आजको कार्यक्रममा हामी यसरी बिदा उपयुक्त छ अथवा छैन यो विषयमा पनि चर्चा गर्ने प्रयास गर्नेछौँ। र हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले अघि नै मैले यहाँ उल्लेख गरेँ कि यो विषयलाई एउटा भौतिक रूपमा मात्रै होइन कि सोचसँग जोडेर, महिलाको अस्तित्व र मर्यादासँग जोडेर एउटा अभियान सञ्चालन गर्नुभयो आफ्नो नेतृत्वमा, र त्यो अभियानले अहिले अन्तर्राष्ट्रिय रूपमा पनि स्वीकार गरिसकेको छ। त्यो अभियानलाई भन्दा पनि मैले बढी भनेको हुँदैन, किनभने अहिले अन्तर्राष्ट्रिय मर्यादित महिनावारी विश्वले स्वीकार गरिसकेको अवस्था छ। आउनुहोस्, आजको कार्यक्रमलाई अगाडि बढाउँदै हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। डाक्टर राधा पौडेलजी, उहाँलाई कार्यक्रम हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। सबैभन्दा पहिला त अब एउटा सकारात्मक कुराबाट कुराको सुरुवात गरौँ। यो डिसेम्बर 8 तारिकलाई अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस भनेर अहिले मनाइन्छ। अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस मैले दोहोऱ्याएर भने, अन्तर्राष्ट्रिय पनि जोडेँ, मर्यादित पनि जोडेँ, त्यसपछि महिनावारी, जुन कुराको यो एउटा अवधारणा छ नि, त्यो अवधारणाको सुरुवात तपाईँले गर्नुभएको र आज पाँचौँ मर्यादित महिनावारी दिवस हामीले मनाइसकेका छौँ केही दिन अगाडि, होइन? भन्दाखेरि यो महिनावारीको अगाडि मर्यादित किन जोड्नु पर्यो भन्ने पनि प्रश्न उठ्न सक्छ। एकदमै राम्रो प्रश्न। हामीले मर्यादित भनेको मानवाधिकार, महिनावारीलाई मानवाधिकारका दृष्टिकोणले विश्लेषण र सम्बोधन गरिनुपर्छ भन्ने चाहिँ यसको सिद्धान्त हो। महिनावारी हुँदाखेरि हामीले सामान्यतया 5 दिनको रगतको मात्रै कुरा गरेका हुन्छौँ, तर मर्यादित महिनावारीले चाहिँ के भन्छ भने यो 5 दिनको कुरा होइन है, जीवन जीवनचक्रभरि भनेको
पेटमा बच्चा आएदेखि मृत्यु पर्यन्तसम्म पनि यो महिनावारीसँग जोडिएको सोच, अभ्यास, धारणा, व्यवहारहरूले यसलाई चाहिँ हरेक तह र तप्थामा त्यो व्यक्तिको सामाजिक, आर्थिक, राजनैतिक, प्राविधिक सबै क्षेत्रमा, सबै तहमा यसले प्रभाव पारेको हुन्छ, नकारात्मक प्रभाव पारेको हुन्छ। त्यही कारणले गर्दा पाठेघर लिएर जन्मिएका व्यक्तिहरू आजसम्म पछाडि छन्। उनीहरू अगाडि हुनुपर्ने, उनीहरूको थप अधिकार हुनुपर्ने, महिनावारी हुने, बच्चा पाउन सक्ने, स्तनपान गर्न सक्ने क्षमता भएका कारणले गर्दा अन्तर्राष्ट्रिय मानव अधिकार दस्तावेज, नेपालको संविधान, नेपालका विभिन्न ऐन नियम कानुनहरूले उनीहरूको अधिकार थप थियो, धेरै थियो। तर दुर्भाग्य महिनावारीसँग जोडिएको जुन विभेद छ, जुन नकारात्मक अभ्यास छ, सोच छ, धारणा छ, त्यसका कारणले गर्दा उनीहरूलाई हरेक तह र तत्त्वमा पछाडि पारिराखियो। त्यसै कारणले गर्दा यसलाई मानव अधिकारका दृष्टिकोणले सम्बोधन विश्लेषण गर्नुपर्छ भन्यो। जस्तो यहाँको त विद्यावारिधि पनि महिनावारीमै छ, मर्यादित महिनावारीमै छ, र कसैले सोच्न नसक्ने विषयमा तपाईँले विद्यावारिधि गर्नुभएको छ भन्दाखेरि तपाईँ यसको विज्ञ हुनुहुन्छ। र आज तपाईँ भन्दै हुनुहुन्छ कि महिलाको असमान ज्याला हुनुमा, महिलामाथि हिंसा हुनुमा, महिला कम जन्मिनुमा, महिलाको जीवनमा उसको व्यक्तित्व विकास नहुनुमा महिनावारी कारण हो, पाठ्यघर कारण हो, त्यो बनाइएको छ भन्दै गर्दाखेरि त्यो कसरी अलिकति बुझाइदिनुहोस् न। एकदमै राम्रो प्रश्न, किनभने यो जटिल छ नि त बुझाउन पनि। हामीले करिब अनुसन्धानले के देखाउँछ भने छदेखि नौ वर्षको उमेरभित्र छोरा अथवा छोरी जोसुकै होस्, उसले आफ्नो घर परिवारको आमा दिदी बहिनी फुपू काकीहरूबाट अथवा पत्र पत्रिका अथवा पसलमा जाने बेलामा अथवा सिनेमा हेरेर महिनावारी अभ्यासको बारेमा, महिनावारी विभेदको बारेमा केही न केही थाहा पाउँछ, उसले सुन्छ, देख्छ, अवलोकन गर्छ, होइन। त्यसपछि छोरीहरूलाई के हुन्छ भने म चाहिँ सानो हो, म ऊ त छ वर्ष कि छन्, तर उनी बाह्र तेह्र वर्ष महिनावारी हुने हुन्, तर म महिनावारी हुनुपर्छ, म सानो हो, मैले चाहिँ आमाले जस्तै गरेर भान्सामा जानु हुँदैन, बालाई छुन हुँदैन, फुलमा पानी हाल्नु हुँदैन, फुल टिप्नु हुँदैन, के अरे कटु टाला देख्ने गरी सुकाउनु हुँदैन, जति पनि सयभन्दा बढी बार्न पर्ने कुराहरू छन् ती सबै कुरा चाहिँ उहाँले चाहिँ आत्मसात गर्दै जानुहुन्छ। त्यही बेलामा छोराहरूले के गर्नुहुन्छ भने ओहो म त महिनावारी नै हुँदैन, म त शक्तिशाली, त्यतिखेर उहाँसँग मास्टर डिग्री पनि हुँदैन, कुनै अफिसको जागिर पनि हुँदैन, मसल्स पनि हुँदैन, तर पनि उहाँ चाहिँ आफ्नो आमाभन्दा पनि उहाँ चाहिँ के हुनुभयो त शक्तिशाली हुनु भनेपछि जुन असमान शक्ति सम्बन्ध छ नि, हामीले देखिरहेको भोगिरहेको सबै खाले विभेद हिंसाको पछाडि जुन असमान शक्ति सम्बन्ध छ, जुन पितृसत्ता छ, त्यो असमान शक्ति सम्बन्ध र पितृसत्ता निर्माण र सबलीकरण गर्ने काम चाहिँ महिनावारी विभेदले गर्छ। जस्तो यहीँनिर मलाई जोड्नु मन लाग्यो कि जस्तो महिनावारी हुने क्रममा हाम्रो धेरै समुदायमा भनौँ न होइन महिलाहरूलाई चाहिँ लुकाइने प्रचलन छ, अहिले त बिस्तारै हट्दैछ, त्यही पनि लुकाइन्छ, र त्यो लुकाउँदाखेरि के भनिन्छ भन्दाखेरि तिमीले सूर्य भगवान् हेर्नु हुँदैन होइन, कोट अनकोट भगवान् भन्छु म, त्यसपछि गएर दाजुभाइलाई बुवालाई हेर्नु हुँदैन भनेको यी भनेका महत्त्वपूर्ण हुन्, पुरुष जाति जति चाहिँ महत्त्वपूर्ण हुन्, तिम्रो शरीर अपवित्र छ, तिमी चाहिँ निम्न प्राणी हो र तिमीले यी उच्च प्राणीलाई हेर्नु हुँदैन भनेर उसलाई एउटा त्यो टिनेजमा भनौँ न बाल मस्तिष्क विकास हुने क्रममा त्यो मनोविज्ञान दिइन्छ। अर्कोतिर पुरुषहरूको त्यही समयमा व्रतबन्ध गरिन्छ, त्यो बालकको व्रतबन्ध गरिन्छ र व्रतबन्ध गर्दाखेरि उसमा जे जे प्रक्रियाहरू अप्नाइन्छ उसलाई भाग्न लगाइन्छ, मामाले गएर उसलाई अझ फर्काएर ल्याउनुपर्छ, पहिलाको चलनमा त्यो दिन भागेर नै गुरुकुल जाने, कता कता काम गर्न जाने भने जस्ता कुराहरू थियो भन्दाखेरि एउटा किशोरावस्थामा प्रवेश गरिसकेपछि हाम्रो संस्कृतिले, हाम्रो परम्पराले महिलालाई कोठामा थुन्छ, पुरुषलाई स्वतन्त्र हुनको निम्ति अगाडि बढ्नलाई अनुमति दिन्छ भन्दाखेरि एउटा बाल मनोविज्ञानमा यहाँले भनेको कुरा यसरी छाप पर्छ कि म आफूले आफूलाई कमजोर ठान्छु र म मेरो भाइ दाईलाई एउटा सुपेरियरमा मभन्दा उच्च तहको व्यक्ति देख्छु। त्यति मात्रै होइन कि यो अहिले गुन्यु चोलो चोली भनेर पनि एउटा फेसनको रूपमा हाम्रो अगाडि आइरहेछ, यसले के भन्छ भन्दाखेरि अब तिमी ठुली हुँदैछौ र तिमीले तिम्रो शरीरलाई छोप्नुपर्छ, देख्नुहुन्छ होला सानै बच्चालाई पनि अहिले एकदम पुरै चौबन्दी चोलो पुरै साडी लगाइदिएर पुरै गहना शृङ्गार गरेर उहाँहरूलाई साइकोलोजिकल मनोविज्ञानले कि अब तिमी शृङ्गारमा बस्नुपर्छ, अब तिम्रो शरीर छोप्नुपर्छ भनेर उहाँलाई त्यो शारीरिक रूपमा मानसिक रूपमा एउटा त्यो समाजले बनाइदिएको महिला बनाउनुकोतिर हामी आज पनि लागिरहेछौँ कि भन्दा परिणाममा के देख्छौँ त सार्वजनिक जीवनका ओहदाहरूमा महिलाहरू कहाँ हामी भेट्ने त्यसपछि होइन भन्दा यो त महिनावारीसँग जोडिएको कुरासँग जोडिन्छ। तपाईँ यही भन्दै हुनुहुन्छ, तपाईँले भन्नुभएको छ तपाईँले चाहिँ किशोरीको कुरा गरिरहनु भएको छ, किशोरी हुनु पूर्व नै जुन छदेखि नौ वर्षको तयार गरिन्छ त्यतिखेर नै उहाँलाई तयार गरिन्छ कि। कसरी तयार गरिन्छ भने हामीले के अरे बोलीचालीमा मान्छेहरूले कुरा गरिरहन्छ नि, महिलाले महिलालाई हेप्छ भन्छ नि, खासमा त्यसको जुन त्यो म चाहिँ कमजोर हो, यो पुरुष मेरो भाइ चाहिँ
यो चाहिँ बलियो भर्खर ऊ 6 वर्ष हुँदाखेरि भाइ भर्खर जन्मेको हुनसक्छ होला अथवा 5-6 महिना भएको हुन्छ होला. यो भाइ चाहिँ महत्त्वपूर्ण कुरा हो. यसले धेरै खानुपर्छ, राम्रो लाउनुपर्छ, यसले राम्रो स्कुल पढ्नुपर्छ. यो सबै सबै कुरा हाम्रो घरको सबै ज्योति नै यही यही भाइ हो. म चाहिँ केही पनि होइन, होइन मैले चाहिँ सहनुपर्छ, प्रश्न गर्नु हुँदैन. मैले चाहिँ महिनावारी 6-7 वर्षपछि हुन्छु त्यतिखेर चाहिँ अहिले आमाले काकीले दिदीले छिमेकीले जे जे गरिरहनु भएको छ त्यो सबै कुरा मैले गर्नुपर्छ भनेर जुन के अरे जति पनि हाम्रो गतिविधिहरू छ नि 24 घन्टामा गर्ने गतिविधि, कति बजे उठ्ने, के लाउने, के खाने, कसरी हिँड्ने, कसरी कपाल कोर्ने, यावत कुराहरू छन् 24 घन्टामा गर्ने कुराहरू, ती सबै कुराहरू चाहिँ त्यो असमान शक्ति सम्बन्ध र पितृसत्तासँग जोडिएका कारणले गर्दा यही नै त यो संरचनागत लाभ भन्छौँ कि हामी होइन. यो संरचना नै यस्तो छ कि पुरुषले पुरुष हुनुको लाभ गजब गरी पाउँछ. त्यति मात्रै होइन, अहिले हामी भर्खरै गर्दै गरेको कुरा चाहिँ हाम्रो देशको संविधानसँग पनि जोडिन्छ नि. त्यही मानसिकताले गर्दा आज संविधानले महिलाले अनसर वंशमाथिको अधिकार दिएको छैन होइन भन्दा एकदमै हामी महत्त्वपूर्ण विषयमा कुराकानी गरिरहेछौँ कि महिला हिंसा अन्त्यको निम्ति हामी धेरै कुरा गर्छौँ, धेरै काम गर्छौँ जुन सकारात्मक छ. तर यसको जरो कहाँबाट सुरु हुन्छ भन्ने कुरा जबसम्म हामी पहिल्याउँदैनौँ नि तबसम्म यो प्याच वर्क भन्छ नि, काम त गर्छौँ तर पनि कता कता के हराएको जस्तो चाहिँ हुन्छ होइन. जस्तो यहाँले त यो जुन यो महिनावारीलाई मर्यादित भन्नुपर्छ, मान्नुपर्छ, त्यो अनुसार काम गर्नुपर्छ भनेर एउटा सञ्जालै खडा गर्नुभयो जुन दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल भनेरै तपाईँले एउटा गठन गर्नुभयो र अरू देशहरूलाई पनि यसमा जोड्नुभयो. कसरी यो कुराको सुरुवात भयो र कसरी सम्भव भयो? यसमा चाहिँ कस्तो भयो भने म चाहिँ सन् 2008 विदेश जान थालेँ होइन. अनि म जाने बेलामा त मलाई त्यतिखेर त मर्यादित महिनावारी अभियान त भनेर त बोलाउँथेनन्. महिनावारीको बारेमा कुरा गर्नु त बाहिर विदेशमा पनि एकदमै गाह्रो थियो होइन. पेसाले तपाईँ नर्स होइन? नर्स. अनि मैले के गर्थेँ भने मलाई चाहिँ के अरे शान्ति अभियन्ता होइन लेखक भनेर बोलाउँथ्यो नि त. अनि मैले शान्तिसँग जोडेर मेरो त्यो जुन मैले गर्ने प्रस्तुति, मैले जुन त्यो प्रतिस्पर्धामा जानु पर्थ्यो नि उनीहरूले मागेको आवेदनमा, आवेदनमा नै मैले चाहिँ बिस्तारै बिस्तारै टाइटलै चेन्ज गरेर जस्तै फर इक्जाम्पल शान्तिका लागि मर्यादित महिनावारी भन्ने टाइपको गरेर मैले चाहिँ सुरुमा अलिकति त यसमा प्रश्न पनि उठ्यो होला. प्रश्न जरुर उठ्यो मलाई, मेरै साथीहरूले नेपाली साथीहरूले नै विदेशी भूमिमा मलाई प्रश्न गर्नुभयो, च्यालेन्ज गर्नुभयो, गाली गर्नुभयो, सबै कुरा भोगेँ मैले. तर मैले के जाने भने मैले के जान्दै गएँ भने महिनावारीलाई चाहे त्यो यो शिक्षासँग जोडिएको धनी र गरिबसँग जोडिएको कुरा होइन कि महिनावारीका विषयमा मेरो घर गरिब भएर, मेरो घर नपढेर, मेरो देश गरिब भएर, मेरो देशमा मात्रै समस्या होइन कि यो संसारैभरि यो समस्या छ भन्ने कुरा चाहिँ मैले अनुसन्धान गर्ने क्रममा विदेश जाने क्रममा प्रत्यक्ष रूपमा देखेँ नि. भनेपछि त यो त राजनीति, शान्ति प्रक्रिया, कृषि, शिक्षा, स्वास्थ्य, संरचना, जलवायु परिवर्तन सबै सबैसँग जोडिएको कुरा हो. तर कसैले पनि कुरा गरेको छैन. अनि जति पनि अभियानहरू छन्, जति पनि अन्तर्राष्ट्रिय सञ्जालहरू छन्, जति पनि अधिकांश परियोजनाहरू छन् त्यो चाहिँ कसले ल्याउँछ? विदेशीले ल्याउँछ. किनभने पैसा छ, उसले भनेपछि उसको कुरा सुनाइ हुन्छ. मसँग त पैसा पनि छैन. अब फेरि म आफै अब महिनावारी विभेदका कारणले गर्दा आत्महत्या गर्न हिँडेको मान्छे होइन, त्यहाँबाट चाहिँ आएर यसमै सङ्घर्ष गरेको मान्छे, मैले बोलिनँ भने कसले बोल्छ त? आजको दिनमा पनि विदेशमा अथवा एकदम पढेको युरोपको कुरा गरिरहेको छु, छोरीहरूसँग कुरा गर्दाखेरि मलाई 4 दिन त मर्न पाए हुन्थ्यो जस्तो लाग्छ, यो मेरो पाठ्यघर निकालेर फालिदिन पाए हुन्छ भनेर 17 वर्षको छोरीले भन्दाखेरि मलाई कस्तो हुन्छ होला? मैले सुरु गर्नुपर्छ भन्ने भयो. अनि दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल सुरु गर्ने बेलामा अब पैसा नहुने भएपछि कसले के अरे सुन्छ र हाम्रो कुरा? तैपनि म चाहिँ एकदमै मसँग त्यो बाक्लो छाला छ कि, एकदमै गैँडासँगै हुर्केर भएर होला, गैँडाको जस्तै छाला छ, चितवनको मान्छे अनि मैले चाहिँ एप्लिकेसन पठाएँ होइन. एप्लिकेसन पठाइसकेपछि सुरुमा फिलिपिन्स, इन्डोनेसिया, श्रीलङ्का, अमेरिका अनि नेपाल, 5 देशको चाहिँ एप्लिकेसन लिएर फिजी देशहरूसँग मिलेर हामीले चाहिँ स्टेरिङ कमिटी बनायौँ. त्यसपछि सुरुमा काम गर्न एकदम गाह्रो भयो. हामीलाई चाहिँ सजिलो पनि भयो कोभिड आइसकेपछि, किनभने कोभिड आइसकेपछि मान्छेहरू धेरै अनलाइनमा आउन थाले, त्यसले गर्दाखेरि मान्छेहरू खोज्न गर्न काम गर्न जोडिन सजिलो पनि भयो. अनि हामीले सिरिज अफ कन्फरेन्स गऱ्यौँ, सिरिज अफ वेबिनारहरू गऱ्यौँ, अनि के अरे अनलाइन ट्रेनिङहरू गऱ्यौँ, अनलाइन रिसर्चहरू गऱ्यौँ. अलिअलि रिसर्च धेरै आउँदैन, तर जति आउँछ म चाहिँ गर्न सक्ने हुँदाखेरि साथीहरूलाई जोड्न गर्न पनि सजिलो भयो. अहिले त तपाईँको मैले 9-10 अन्तर्राष्ट्रिय किताबहरूमा मेरो डिग्निफाइड मिनिस्ट्रेसनको बुक च्याप्टर छ, झन्डै 50 युनिभर्सिटीहरूमा मैले क्लास लिइसकेको छु. भन्नाले अन्तर्राष्ट्रिय जगतले पनि महिनावारीलाई मर्यादासँग नजोडिकन यसको निकास छैन, छैन, महिला मुक्ति सम्भव छैन भनेर स्वीकार गर्यो. अहिले चाहिँ युनिभर्सिटी अफ इस्ट लन्डन बेलायतको युनिभर्सिटी हो, त्यहाँबाट पिएचडी गर्ने विद्यार्थी चाहिँ हामीसँगै मिलेर काम गरिरहनु भएको छ. नेपाल आएर 3 हप्ता बसेर जानुभयो. हामी
हामीले गलत गरेछौँ। म चाहिँ पिएचडी गरिराखेको छु तर मेरो परिवारले चाहिँ पिएचडी गरेको छ भन्दा गौरव गर्छ तर के विषयमा पिएचडी गरेको छ भन्दा उसैलाई सोध न भनेर भन्नुहुन्छ, किनभने महिनावारीमा पिएचडी गर्दैछ भन्ने कुरा चाहिँ उहाँलाई भन्न लाज लाग्यो। पन्ध्र वर्ष भयो चिम्पान्जीको बेलादेखि होमो सेपियन्सको टाइमदेखि कुरा गर्ने भने महिनावारी यो ब्रह्माण्डमा अस्तित्वमा आएको 3,15,000 भयो होइन, तथ्याङ्कले त्यही भन्छ। त्यति बेलादेखि आजसम्म आउँदाखेरि कसैले पनि कुरा गरेन, यो मर्यादा भन्ने शब्द आएन, आएन होइन। जति पनि महिनावारीको कुरा आउँदाखेरि कसरी आयो भने कि व्यापारसँग आयो, व्यवसायसँग। प्याड उत्पादन गर्ने भनेको त व्यवसाय हो नि त, औषधि उपचारको कुरा गर्ने भनेको नि व्यवसाय हो, पैसा आउने कुरा भयो होइन। तर यसलाई चाहिँ मर्यादासँग जोडेर हेर्नुपर्छ, योसँग जोडिएको सोच, अभ्यास, धारणा, व्यवहारहरू अन्त्य भनेको मर्यादासँग जोडेर मात्रै हुन्छ। हजुर, अब हामीले विश्वविद्यालयहरूमा तपाईँको विशेष गरिकन डक्टर, नर्स, यो जनस्वास्थ्यहरू पढाउने जुन विश्वविद्यालयहरू हुन्छन् त्यहाँ पनि महिनावारीको बारेमा, महिनावारी विभेदको बारेमा कुरा हुँदैन के। यसको चाहिँ एनाटोमी, फिजियोलोजी के हो, यसको संरचना कस्तो हुन्छ, अङ्गहरू के हुन्छन्, अङ्गले कसरी काम गर्छन् भन्ने बारेमा कुरा हुन्छ, अनि उपचारको बारेमा मात्रै कुरा हुन्छ। योसँग जोडिएको विभेद के थियो, यो विभेदले चाहिँ सामाजिक, आर्थिक, राजनीतिक, प्राविधिक क्षेत्रमा कस्तो असर गर्छ र यो असर चाहिँ अल्पकालीन, दीर्घकालीन रूपमा यसले कसरी मर्यादा भन्नाले समग्र रूपमा हेर्नु पर्यो भन्ने यहाँको जुन एउटा अभियान छ त्यसमा पक्कै पनि अहिले त धेरै अगाडि बढिसक्नु भएको छ। र अब यहीँनिर यो कुरालाई थोरै फरक प्रसङ्गमा पनि जोडौँ के भन्दाखेरि, हालै मात्रै लुम्बिनी प्रदेशले यो आफ्नो ऐन नै संशोधन गरेर महिलाहरूलाई जो निजामती सेवामा हुनुहुन्छ उहाँहरूलाई महिनावारी बिदा दिने भनेर चाहिँ एउटा निर्णय गरेर अगाडि ल्याएको छ। मैले केही पनि भनिनँ, म यहाँको विचार जान्न चाहन्छु। मलाई एकदम दुःख लाग्यो खासमा होइन, त्यो पढ्ने बित्तिकै, बिहान उठ्ने बित्तिकै पढेँ, सामाजिक सञ्जालमा साथीहरूले सेयर गरिरहनु भएको थियो। पहिलो कुरा राज्यले गरेको कुरा हो नि त, कुनै एउटा निजी कम्पनीले गरेको भए केही समस्या थिएन, राज्यले गरेको कुरा। नेपालमा राष्ट्रिय मर्यादित महिनावारी नीति 2014 आएको, कानुन आएको छ 14 सालबाट होइन। त्यसपछि विभिन्न अरू चाहिँ हाम्रो ऐनहरूमा मर्यादित महिनावारीलाई मूल प्रवाहीकरण गरेको छ, यो राज्यको दायित्व हो। हाम्रो धन्नै झन्डै 12 बढी मौलिक हक अधिकार संविधानको मौलिक हक अधिकारसँग यो सम्बन्धित छ, भनेपछि यसलाई बाइपास गरेर जाने कुरा कहीँ पनि छैन, एउटा कुरा। अर्को कुरा चाहिँ हामी अन्तिममा जाने हाम्रो लक्ष्य, हाम्रो बिन्दु भने, गन्तव्य बिन्दु भनेको त लैङ्गिक समानता र सामाजिक समावेशीकरण हो नि त। हामीलाई त्यहाँ जानको लागि महिनावारी विभेदले हामीलाई विभिन्न तह र तथ्यमा यसले अवरोध गर्यो, बाधा अडचन ल्यायो भनेर हामीले बहस, अभियान, दिवसहरू मनाउँदै गर्दा राज्यको निकायबाट महिनावारीको रगत, महिनावारी हुने अवस्थालाई कमजोर, अशुद्ध, अनि यो चाहिँ केही पनि गर्न सक्दैनौ भनेर जुन खालको चाहिँ ट्याग लगायो नि, तिमीहरू चाहिँ केही गर्न सक्दैनौ है भन्ने खालको, जुन खालको चाहिँ भाष्य निर्माण गरेर नीतिमै नै ल्यायो, त्यो चाहिँ एकदमै दुःखद भयो। कतिपय महिला अधिकार कर्मीहरूले त एउटा राज्यले एउटा अघोषित छाउपडी निर्माण गर्दैछ है, त्यो मानसिकता निर्माण गर्दैछ भनेर पनि आरोप लाउनु भएको छ। एकदमै त्यसमा दुईमत छैन, किनभने तपाईँले चाहिँ के बुझेन भने सरकारले र कतिपय नारीवादी आन्दोलनका महिलाहरूको सामाजिक सञ्जालमा, सञ्चार माध्यमहरूमा पनि मैले अन्तर्वार्ताहरू सुनेँ, पढेँ होइन। उहाँहरूले चाहिँ नारीवादको माग हो, यो हाम्रो ठिक भयो, एकदमै स्वागतयोग्य छ भनेको पनि सुने, मलाई एकदम दुःख लागेर आयो। हुन त आफ्नो आफ्नो नारीवाद हुन्छ होइन, मेरो नारीवादको परिभाषाभित्र चाहिँ त्यो पर्दैन, किनभने 100 महिनावारी हुने व्यक्तिहरूमध्ये सबैलाई पेट दुख्दैन के, 85 व्यक्तिहरूमा चाहिँ त्यो थाहा हुन्छ म महिनावारी हुँदैछु भन्ने थाहा हुन्छ, र महिनावारी भएको केही घन्टामा त्यो चाहिँ सामान्य भएर जान्छ, उहाँहरूले जे काम गरिरहनु भएको थियो त्यो सबै काम गर्न सक्नुहुन्छ। बाँकी हुनुभएका 15 मध्ये 5 चाहिँ एकदमै गाह्रो हुन्छ, बाँकी हुनुभएका 10 व्यक्तिलाई चाहिँ सामान्य घरेलु उपचार गरेर सन्चो हुन्छ। अहिले के देखियो भने छोरीहरूलाई कसरी हुर्काइएको छ भने महिनावारी हुँदा पेट दुख्छ, सफलता पेट दुख्दैन, यो दुखाइको सामाजिकरण नै गलत भयो। जस्तो यही प्रसङ्गमा हाम्रा सामाजिक सञ्जालहरूमा सार्वजनिक भएको धारणा पनि खेलाउने हो भने, जसले साँच्चै नै महिलावादमा काम गर्नुभएको छ उहाँहरूको यसमा विरोध नै छ होइन। र एउटा महत्त्वपूर्ण कुरा पनि के आइरहेछ भन्दाखेरि, यो हाम्रो समाजको मानसिकता कस्तो छ भन्दा, राज्यको पनि त्यो के देखिँदैछ भन्दाखेरि, महिलाको कार्यक्षमतालाई उसको प्रजनन भूमिकासँग लगेर जोडिदिने, र महिलाहरूले केही गर्न सक्दैनन् किन भन्दा उनीहरूको शारीरिक संरचना यस्तो छ र यो प्रक्रियाबाट उनीहरूले गुज्रिनुपर्छ भन्ने कुराहरू चाहिँ त्यो एउटा गलत भाष्य एउटा स्थापित गर्नलाई राज्य जहिले पनि, समाज जहिले पनि अगाडि आउँछ, यो पनि एउटा त्यसको रूप हो भनेर पनि भन्नुभयो। एकदमै सही, किनभने तपाईँको चाहिँ पहिल्यै पनि महिलाहरूलाई कमजोर हुन्, क्षमता छैन यिनीहरूको, यिनीहरू केही गर्न सक्दैनन्, तपाईँको विद्यालयमा के अरे
बच्चा सुतेर बिदा गएपछि जाहिर खान नदिएको कुराहरू देखिन्छ। एक त उहाँहरू महिलाले लिन चाहनुहुन्न किनभने विवाह हुन्छ त्यसपछि विवाह नभएको महिलालाई प्रायोरिटी भन्नुहुन्छ, यो पनि ठुलो विभेद हो, यो चाहिँ नि अन्तर्राष्ट्रिय सन्धि सम्झौता संविधानको बर्खिलाप हो, तर पनि भइरहेछ। र बच्चा जन्मिसकेपछि त धेरैले जागिरी छोड्नु परेका उदाहरणहरू यत्र तत्र छन्। यो त अघोषित रूपमा महिलाहरूलाई चाहिँ घरै बस तिमी चाहिँ पुरुषहरू मात्रै सर्वेसर्वा हुन्, पुरुषहरू मात्रै सबल छन्, उनीहरू मात्रै सक्षम छन्, उनीहरू मात्रै काम गर्न सक्छन्, उनीहरू मात्रै चाहिँ सार्वजनिक जीवनमा आउनुपर्छ भन्ने यसको दूरगामी परिणाम हेर्ने हो भने के देखिन्छ भन्दाखेरि अहिले सरकारी क्षेत्रबाट एउटा प्रदेशले सुरु गर्यो र अब चाहिँ निजी क्षेत्रबाट पनि यसको माग हुनसक्छ, हुनु पनि पर्छ यदि सरकारले दिएपछि त्यो एउटा प्रचलन पनि छ। र बिस्तारै के देखिन सक्छ, प्रवृत्ति देखिन सक्छ भन्दाखेरि जब महिलाहरूलाई अरू विधाका अतिरिक्त महिनावारी बिदा महिनाको चार दिन दिनुपर्छ, पाँच दिन अथवा तिन दिन कति राख्छ त्यो दिनुपर्छ भने कुनै पनि सङ्घ संस्थाले महिलालाई जागिरमा लिनबाट नै अब कम गर्ने प्रवृत्ति पनि सुरुवात हुनसक्छ। एकदमै किन भन्दा त्यो चार दिनको प्रोडक्टिभिटी काम त उसले रोक्नु पऱ्यो नि त संस्थाले, भन्दा किन महिलालाई लिन्छ भन्दाखेरि यो महिनावारी भनेको त व्यवस्थापन गर्ने कुरा हो, यो त मर्यादासँग जोडिएका अन्य विभिन्न कुराहरू यसमा आउनुपर्ने हो होइन। कसरी एउटा भनौँ न कार्यस्थललाई महिला मैत्री बनाउने, लैङ्गिक मैत्री बनाउने भन्ने कुरा हो होइन, यसरी बन्दै गरिदिने भनेको त। अहिले चाहिँ नेपालमा 2015 कार्यक्षेत्रमा यौन हिंसा र दुर्व्यवहार सम्बन्धी विरुद्धको ऐन छ के, अनि त्यस्तै गरी युएनमा C190 भनेर चाहिँ यही नै कार्यक्षेत्रमा चाहिँ कार्यक्षेत्र मर्यादित महिनावारी कार्यक्षेत्र मर्यादित हुनुपर्छ डिसेन्ट वर्क भनेर दुईवटा चाहिँ ऐनहरू छन्। एउटा चाहिँ नेपालले जुन युएनको चाहिँ नेपालले गरिसकेको छैन, अनुमोदन गरिसकेको छैन, त्यसको लागि अभियान गरिरहनु भएको छ, अर्को चाहिँ नेपालमा 2015 सालमा आयो। दुइटै दस्तावेजमा महिनावारी विभेदले महिनावारी हुने र महिनावारी सुक्दै गर्दाखेरि आउने जटिलतासँग जोडिएको विभेदलाई सम्बोधन गरेको छैन। हामीले गर्नुपर्ने, राज्यले गर्नुपर्ने कुरा चाहिँ के थियो भने हाम्रो कार्यक्षेत्र चाहे त्यो रेस्टुरेन्टको होस्, चाहे चाहिँ सरकारी कार्यालयको होस्, चाहे चाहिँ सञ्चार माध्यमको होस्, चाहे जुनसुकै कार्यक्षेत्र होस्, त्यो कार्यक्षेत्र चाहिँ मर्यादित महिनावारी मैत्री हुनुपर्छ। त्यहाँ जोसुकैले पनि पाठेघर लिएर जन्मिएका सबै खालका सबै क्षेत्रका भनेको यौनिक अल्पसङ्ख्यकको कुरा अथवा अपाङ्गता भएका महिनावारी हुने व्यक्तिहरूको कुरा जोसुकैले पनि मर्यादित रूपमा काम गर्न पाउनुपर्छ भन्ने वातावरण बनाइनु पर्यो, त्यो बनाउनु पर्यो, त्यसको लागि अभियान गर्नु पर्यो, राज्य त्यसको लागि अग्रगामी भएर जानु पर्यो, त पश्चगामी कदम भयो यो होइन। तपाईँले यसले के पनि गरेन भने राज्यले के लुम्बिनी प्रदेशले के पनि गल्ती गर्यो, म यो उहाँहरूलाई फिर्ता लिन अनुरोध गर्न चाहन्छु तपाईँको यो एकदमै पपुलर कार्यक्रम मार्फत, किनभने हामीले इतिहास पनि हेर्नुपर्छ के। सन् 1922 सबभन्दा पहिला रसियाबाट प्रथम विश्वयुद्ध भइसकेपछि यो चाहिँ सुरुवात भएको हुन्छ, त्यसपछि दोस्रो विश्वयुद्धपछि जापान 1940 होइन, अनि हुँदै हुँदै इन्डोनेसिया, ताइवान, चाइनाका केही प्रान्तहरू अथवा नेपालमा इन्डियामा केही प्रदेशले केही कम्पनीहरूले, इन्डियामा कानुन छैन यसको, कानुन छैन तर केही प्रान्तहरूले कतै कम्पनीहरूले सुरुवात गरेको छ। यसमा के छ भने महिलाहरूले महिनावारी विभेदका कारणले यति धेरै हिंसा भोग्नु भएको छ, यति धेरै विभेद भोग्नु भएको छ। हाम्रो लुम्बिनी प्रदेशकै कुरा गर्ने हो भने मैले अस्ति 2 महिना अगाडि मात्रै के अरे बाल क्लबका भाइ बहिनीहरूसँग बसेर कुराकानी गरेर आएको, उहाँहरू महिनावारी पहिलोपटक महिनावारी हुँदाखेरि 5 दिन स्कुल जानुहुन्न 100%, अनि अहिले महिनावारी नियमित रूपमा महिनावारी हुँदाखेरि 100% उहाँहरू छुट्टै खाटमा सुत्नुहुन्छ, छुट्टै बेडमा सुत्नुहुन्छ, भान्सामा जान पाउनुहुन्न, क्लास छोडेर जानुहुन्छ भने त्यो विषयमा कुरा नगरिकन उनीहरूलाई चाहिँ तिमीहरू स्कुलै आउनु पर्दैन है, शिक्षकहरू पनि स्कुल नआऊ, विद्यार्थी पनि स्कुल नआऊ, पढ्नै पर्दैन, तिमीहरू पढ्दैन पनि क्षमतै भएन नि त, नमस्कार बाई बाई। एउटा अध्ययनले के देखाउँछ भन्दाखेरि अहिले हाम्रा सामुदायिक विद्यालयहरूमा 30% हाम्रा शौचालयहरू जो विद्यार्थीले प्रयोग गर्नुहुन्छ त्यो महिलाको निम्ति अथवा छात्राको निम्ति छुट्टै शौचालय छैन। अर्को महत्त्वपूर्ण तथ्याङ्क, डरलाग्दो तथ्याङ्क के छ भन्दाखेरि सामुदायिक विद्यालयहरूमा महिनावारी भएको बेलामा 50% छात्राहरू विद्यालय जाँदैनन्। भन्दाखेरि अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि यो व्यक्तित्व विकासमा बाधा हुने तत्त्व घरदेखि विद्यालय संस्थागत जस्तै हुँदैछ। आज हामीले निजावती महिलाहरूलाई तिमीहरू महिनावारी भएको बेलामा घरै बस भनेर राज्यले भन्छ भने ती विद्यार्थीहरू जो छात्रा हुनुहुन्छ ती महिनावारी भएको बेलामा स्कुल आउँदैनन्, पढाउने हाम्रो म्याडमहरू टिचरहरू आउनुहुन्न भने, अनि कुन चाहिँ यस्तो बाध्यात्मकारी कुरा होला जसले उहाँलाई चाहिँ आऊ भन्छ, यो त रिइन्फोर्स भन्छ नि, त्यो गलत परम्परालाई झन् हामीले टेवा दिइरहेको छैनौँ। एकदमै एकदमै अघि यहाँले भन्नुभयो जस्तै गरेर विद्यालयमा छोरीहरू नआउने कारण प्याड अथवा चर्पी मात्रै नभएर होइन के, उहाँहरू हाम्रो अनुसन्धानले के देखाउँछ भने कम्तीमा पनि 45 देखि 1 घन्टा पहिला उठ्नुपर्छ के, बिहान उठ्नुपर्छ,
झिकेर खान पाइँदैन, कापी कलम लिन जान पाइँदैन, किनभने त्यो भाइकोसँग अथवा बाको कपडासँग अथवा किताबसँग जोडिएको उहाँहरूको त सीमित एउटा ठाउँ हुन्छ नि, सीमित ठाउँ हुन्छ। अनि स्कुल जाने बेलामा खान पनि पाइएन, अझ कतिपय ठाउँमा नेपालकै कुरा, फेरि त्यो महिनावारी हुँदा प्रयोग गरिने प्याड कपडाहरूको व्यवस्थापनको निम्ति पनि उहाँले चाँडै उठ्नुपर्छ। के अरे लुकेर धुनु पर्यो, लुकेर सुकाउनु पर्यो, कसैले नदेख्ने ठाउँमा सुकाउनु पर्यो। अनि स्कुल जाने राज्यको ध्यान छैन कि छैन, गर्नुपर्ने राज्यले गर्नुपर्ने कुरा चाहिँ चौबिसै घन्टा एउटा चाहिँ जीवनचक्रभरि महिनावारी विभेदले के प्रभाव पारेको छ भनेर दीर्घकालीन रूपमा नीति नियमहरू लिएर आएर गर्नुपर्ने, अर्को चाहिँ अल्पकालीन रूपमा महिनावारी हुँदै गर्दाखेरि, महिनावारी सुक्दै गर्दाखेरि उहाँहरूलाई कस्तो कस्तो खालको चाहिँ हामीले मर्यादित वातावरण तयार गर्नुपर्छ भन्ने बारेमा सरकारले सोच्नुपर्ने थियो, राज्यले नियम बनाउनु पर्ने थियो। तपाईँको घरलाई कसरी मर्यादित महिनावारी मैत्री बनाउने, विद्यालयलाई कसरी बनाउने, समुदायलाई कसरी मर्यादित महिनावारी मैत्री बनाउने, हाम्रो कार्यक्षेत्र हाम्रो संसद चाहिँ कसरी मर्यादित महिनावारी मैत्री हुनसक्छ, त्यसो गरियो भनेदेखि हामीले साँचो अर्थमा जुन चाहिँ 50% महिलाहरूको समान सहभागिता खोजिराखेको छौँ त्यस त्यो सहभागिता प्राप्त गर्न अथवा लैङ्गिक समानता र सामाजिक समावेशीकरण प्राप्त गर्न सक्ने आधार बन्ने थियो। राज्यको महिलाप्रतिको दृष्टिकोण हेर्दा त्यति धेरै हामी उत्साहित छैनौँ, छैनौँ। कति धेरै परिवर्तन त भएको छ, तर त्यो परिवर्तन कुन शक्तिले गर्छ? किन भन्दाखेरि बेला बेलामा आउने यस्ता लोकप्रिय हुने किसिमका निर्णयहरूले हाम्रो असली अनुहार भन्छ नि, महिलाप्रतिको हाम्रो सोचलाई देखाइदिन्छ कि। जस्तो नेपालमा कुरा गर्ने हो भने अब अहिले त 77 जिल्ला भयो होइन, पहिला पनि जति ठाउँमा महिला विकास महाशाखाहरू त्यति हटाइए, त्यसपछि गएर हाम्रो महिला मन्त्रालय अन्तर्गत जति पनि हरेक जिल्लामा यसको शाखा कार्यालयहरू थियो त्यो हटाइए, बल्ल बल्ल महिला मन्त्रालय बचाउनु पर्यो भनेर त्यति बेला कि अहिले पनि हाम्रो महिलावादमा नेतृत्व दिने हाम्रा अग्रज दिजुहरूले भन्नुहुन्छ कि महिला मन्त्रालय बचाउनु पर्ने भयो, त्यसमा पनि महिला बालबालिका ज्येष्ठ नागरिक समाज कल्याण जस्ता कुराहरू जोड दिएर देशको 80% तिमीहरूले हेर्नुपर्छ भनेर एउटा लगाइदिएछ कि बजेटको कुरा हेर्ने भने अझै नै गाह्रो अवस्था छ भन्दाखेरि यो राज्यको यस्ता कुराहरूमा चाहिँ नि हामी कहिले पनि बहस नगर्ने, छलफल नगर्ने होइन, एउटा धरातलमा हुने महिला र राज्यको संयन्त्र बिचको एउटा हामी खाडल हेरौँ न। अहिले प्रदेशमा चाहिने सामाजिक मन्त्रालय अन्तर्गत महिलाका मुद्दा हेरिने भनेर भनिदिएको छ, तर हामीले गाउँमा गएर भेट्दाखेरि उहाँलाई कि त महिला आयोग थाहा छ कि त महिला मन्त्रालय थाहा छ, त्यो सामाजिक मन्त्रालय अन्तर्गतको त्यो महिलाको एउटा कम्पोनेन्ट के छ हामीलाई पनि राम्रोसँग थाहा छैन भन्दाखेरि यस्तो गम्भीर विषयमा हामी गम्भीर हुँदैनौँ। एकदमै सही कुरा, पालिकामा कुनै घटना घट्यो, वडा कार्यालयमा केही घटना घट्यो भने पहिला पहिला जुन संयन्त्र थियो नि होइन, महिला बालबालिका कार्यालय थियो, त्यहाँ फोन गर्दा अथवा जाँदा हुन्थ्यो, अहिले कहाँ जाने, जाने ठाउँ नै छैन। अनि के अरे न्यायिक समिति उपमेयरज्यूहरू कार्यालयमा हुनुहुन्छ, एकदमै सीमित अधिकार छ, त्यहाँ समय पुग्दै पुग्दैन कि घटनाहरू भने हामीले संयन्त्र कसरी निर्माण गर्ने, संयन्त्र कसरी के अरे सुरुवात गर्ने भन्ने बारेमा एकातिर बहस आन्दोलन गर्न जरुरी भएको छ भने अर्कोतिर जुन लुम्बिनी प्रदेशले लिएको जुन निर्णय छ त्यो निर्णयलाई चाहिँ कसरी फिर्ता गराउने, यस्तै खालको रोग चाहिँ सरुवा रोग बनेर अन्त लोकप्रियता लोकप्रिय हुने नाउँमा यस्ता निर्णयहरू पनि सिक्न सक्छ। यहीँनिर कहिले पनि राज्यले चर्चा गर्न नचाहेको एउटा महत्त्वपूर्ण विषय के छ भन्दाखेरि महिलाको श्रम शक्ति र महिलाको श्रम सम्बन्ध होइन। जस्तो अहिले हेर्ने हो भने विश्व श्रम सङ्गठनको तथ्याङ्क हेर्ने हो भने पनि एउटा नेपाली महिलाले औसतमा दिनमा 15-17 घन्टा काम गर्नुहुन्छ, जुन पुरुषको भन्दा 2 गुणा बढी हो होइन। अब महिनावारी भएको बेलामा महिलाहरूले काम गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्नको जवाफमा सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्छु म र देखेको छु मैले महिनावारी भएको बेलामा त्यहाँका महिलाहरूले गर्ने भनेको कठिन कामहरू मध्येमा पर्छ। महिनाभरिको निम्ति दाउरा जमा गर्ने हो कि रुख चढ्ने हो कि गाउँ जाने हो कि मल बोक्ने हो कि भन्दा बारीमा गएर काम गर्ने सबैभन्दा कठिनतम कामहरू महिनावारी भएका ती दिनहरू जुनमा कोट अनकोट बार्ने भनेर भनिन्छ त्यो दिनमा चाहिँ उहाँहरूले गर्नुपर्छ भन्दाखेरि जब महिलाको शरीरले त्यति सशक्त काम गर्न सक्छ भने अनि कार्यस्थलमा चाहिँ लैङ्गिक मैत्री नबनाइकन तिमीहरू घरमै बस जबकि घरमा पनि उति यतिकै बस्ने होइन भन्दाखेरि यो श्रम सम्बन्ध र श्रम शक्ति महिलाको नबुझेर होइन राज्यबाट यस्तो निर्णयहरू आउँछन् जसमा हामीलाई पनि आपत्ति छ। त्यति मात्र नि यहाँनिर अर्को कुरा पनि जोड्न चाहन्छु म कि महिलाहरू घरबाट बाहिर आएर काम गर्न थालिसके उनीहरूको कामको घन्टा अझ थपियो तर पुरुषहरूले घरको काम गर्न सुरुवात गर्नुभएको छैन भन्दाखेरि पुरुषहरूले घरको काम चाहिँ गर्न तयार नहुने, श्रममा चाहिँ विभाजन गर्न तयार नहुने अनि यस्ता किसिमका लोकप्रिय हुने खालका नारा जस्ता कार्यक्रमहरू ल्याएर चाहिँ के हुन्छ? एकदमै एकदमै म सहमत छु तपाईँको कुरासँग। फेरि पनि के हो भने जुन त्यो असमान शक्ति निर्माण र सबलीकरणको कुरा छ नि त्यहाँ गएर कुरा टुङ्गिन्छ के। हामीले कसरी हुर्काइएको छ भने छोरीहरू चाहिँ कमजोर हुन्, महिनावारी हुन्छन्, यिनी अशुद्ध हुन्, यिनीहरू केही गर्न सक्दैनन् भन्ने मनोविज्ञानबाट हुर्काइएको छ भने छोराहरू चाहिँ शक्तिशाली हुन् भनेको छ होइन, म सुविधा सम्पन्न हुन् भने जबसम्म छोराहरूलाई एक कक्षा पढ्ने छोरालाई म यो महिनावारीको रगतले जन्मिएको हो
मैले यो महिनावारीको रगतलाई चाहिँ सम्मान गर्नुपर्छ, मैले यसमा यो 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 महिनावारी हुने व्यक्तिहरूमाथि भएका केही पनि दुर्व्यवहार विभेदहरूको विरुद्ध मैले बोल्नुपर्छ, प्रतिकार गर्नुपर्छ, मैले जवाबदायिता लिनुपर्छ, म उत्तरदायी हुनुपर्छ, म अकाउन्टेबल हुनुपर्छ भन्ने खालको सामाजिकरण गरिँदैन। तबसम्म अघि यहाँले भन्नुभएको जस्तो गरेर जुन घरमा जुन चाहिँ के अरे श्रम गर्ने कुरा छ, त्यो श्रम गर्ने कुरामा छोराहरूको सहभागिता अथवा चाहिँ अहिले जुन देखिएको कार्यक्षेत्रलाई मर्यादित नमनाइकन जुन खालका चाहिँ यस्ता खालका अवस्थाहरू सिर्जना गरिएका छन्, नीतिहरू ल्याइएका छन्, त्यसलाई प्रतिकार गर्ने क्षमता पुरुषहरूले राख्नुहुन्न। पुरुषहरू पनि कस्तो हुन्छ भने उहाँहरू पनि एकदमै सजिलो गरी कम्फर्ट जोन भन्छौँ नि हामीले, कम्फर्ट जोनमा काम गर्ने बानी परिसकेको हुन्छ नि त, उहाँहरू त फाइदामा हुनुहुन्छ, फाइदामा हुनुहुन्छ, त्यसै कारणले गर्दा उहाँहरूलाई त्यसको त्यसको त्यो जुन त्यो लक्ष्मण रेखा क्रस गरेर बाहिर आएर चिया पकाएर चाहिँ आज चिया खानुहोस् भनेर भन्न सक्ने क्षमता चाहिँ उहाँले राख्नु। त्यति मात्र होइन, जस्तो निजामती सेवामा भएका महिला हाम्रा दिदी बहिनी हामी सधैँ पनि घरभन्दा बाहिर अधिकांशले त्यो शनिबार एक दिन जुन बिदाको दिन हुन्छ नि, उहाँले पाउनुभएको बिदा काम गर्दा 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 त्यो नसकेर थाकेर बिताउनुहुन्छ क्या एकदम महिलाले, जबकि पुरुषले त्यो रमाइलो गर्ने घुम्ने सुत्ने घाम ताप्ने उहाँहरूले जे जे इच्छा लाग्छ त्यो गर्ने बैठकमा जाने होइन त्यो दिन उहाँहरूको हुन्छ कि भन्दाखेरि, जब हामी घरभित्रको सम्बन्धमा हामी समान छैनौँ अनि संसदबाट एउटा चार दिन तिमीहरू घर बस्छ तिमीहरू हामीले सजिलो गरिदिउँ यो दिन भन्दाखेरि त यो त दोहोरो एउटा ढोगी मानसिकता मात्रै हो कि, सही कुरामा हामी काम गर्न सकिरहेको छैनौँ होइन। दुईवटा कुरामा ध्यान दिनुपर्छ यहाँनिर, एउटा कुरा चाहिँ महिनावारी हुँदै गर्दा बच्चा पाउँदै गर्दा महिनावारी सुक्दै गर्दाखेरि महिलाहरू कमजोर हुँदैनन् भन्ने कुरा चाहिँ त्यो विज्ञानले प्रमाणित गरेको कुरा हो, त्यसलाई आत्मसात गर्नु पर्यो भने अर्को कुरा चाहिँ के गर्नु पर्यो भने महिलाहरू चाहे त्यो चाहिँ अहिले घरमा सबैभन्दा बढी हिंसा हुने भनेको घर हो, घर सबभन्दा बढी सुरक्षित हुनुपर्ने, तर घरमै सयवटा भन्दा सयवटा हिंसामध्ये 93 हिंसा घरमा हुन्छन्, त्यो पनि कोबाट हुन्छ भन्दा आफ्नै हजुरबाउ बाउ दाई भाइ काका आफ्नो घर परिवार सबैभन्दा बढी त आफ्नो जीवनसाथी श्रीमान रोगले जे भन्नुहुन्छ हैन त्यसबाट हुन्छ भन्ने कुरा हाम्रो अभियान हाम्रो अनुसन्धान हाम्रो चाहिँ जति पनि लैङ्गिक समानतामा मानव अधिकारमा भएका कामहरू छन् हाम्रो कामको चाहिँ सुरुवात त्यहाँबाट सुरु गर्नुपर्छ कि, जबसम्म हामीले यो तथ्यलाई टेकेर हामीले हाम्रा कार्यक्रमहरू नीति नियमहरू बनाइदिएन तबसम्म अरू कामहरू भनेको चाहिँ बालुवामा पानी खनाए जस्तो हो कि, त्यसैले हामीले चाहिँ हाम्रो छोराछोरीहरूलाई बच्चा बेलादेखि नै भनेको तपाईँले विचार गर्नुभयो भने त 2.5-3 वर्षबाट नै बच्चाले महिनावारी भएको छ त्यही भएर भान्सामा जाँदैन भन्ने कुरा भन्न सक्छ भन्न थाल्छ, घर परिवारको कुरा गर्दा फेरि बाल मनोविज्ञानले जे कुरा लिन्छ त्यो कुरा आजीवन उसले त्यो कुरा व्यवहारमा ल्याउँछ, तर अनुसन्धानले चाहिँ 6-9 वर्षभित्र चाहे त्यो अमेरिकाको बच्चा होस् चाहे युरोपको होस् चाहे कर्णालीको होस् चाहे काठमाडौँको होस् चाहे सोलुको होस् त्यो बच्चाहरूले 6-9 वर्षभित्र सिक्ने भएको कारणले गर्दा हामीले त्यही बेलामा चाहिँ मर्यादित महिनावारीका बारेमा कुरा बहस गर्नुपर्छ, म किन जन्मिएको हो म कसरी जन्मिएको हो म कसको रगतले जन्मिएको त्यो रगत कस्तो हो शुद्ध हो कि अशुद्ध हो भन्ने प्रश्नबाट चाहिँ हाम्रो शिक्षा सुरुवात गरिएन भने हामीले यस्ता खालका हिंसा यस्ता खालका विभेदकारी नीतिहरू त अझै कति खेप्नुपर्छ यसको त पाहाडै हुन्छ जस्तो लाग्छ मलाई। डाक्टर राधा, अब हामी लगभग कार्यक्रम अन्तिमतिर पनि आइसकेका छौँ र आज हामी यस्तो विषयमा बहस गरिरहेछौँ जुन विषयको निरन्तर बहस हुनु आवश्यक छ एकदम विभिन्न कोडमा। अब कतिले त यो पनि भन्नु होला कि बल्ल बल्ल महिलाले 4 दिन भयो भने सुत्न पाएको थिए त्यो पनि यिनीहरूले विरोधै गरे भन्ने एउटा जमात पनि होला होइन, किन भन्दा तत्काल सुख हामीले हेर्छौँ नि त तत्काल प्राप्तिले पनि त हेर्छौँ नि हामीले त्यो कुरा हो भन्दाखेरि एउटा छोटकरी म भन्नुपर्दा तत्काल राज्यले गर्नुपर्ने कुरा किनभने यो त फेरि सोचसँग जोडेको हुनाले दुर्गामी कुराहरू पनि हामीले हेर्नुपर्छ भन्दा कसरी जाने होला त राज्यले गर्नुपर्ने कुरा त सजिलो छ एकदमै, राज्यको संविधान छ कानुन के अरे मर्यादा महिनावारी नीति छ कानुन छ यसलाई घनीभूत रूपमा वडा वडामा संयन्त्र पनि छन् त सङ्घीय प्रदेश र स्थानीय सरकार छ वडा वडामा एकदम तामझामका साथ चाहिँ कार्यक्रमहरू गर्ने घनीभूत रूपमा लैजाने एउटा सिम्पल कुरा। अर्को कुरा यस्ता जुन गलत विभेदकारी निर्णयहरू छन् ती निर्णयहरूलाई फिर्ता लिने यसलाई चाहिँ परिमार्जन गर्ने यथासक्य यसमा चाहिँ यो त्यो अथवा यस्तो उस्तो नभनिकन कुनै शर्त नराखिकन यसलाई फिर्ता गर्ने कुरा गर्नुपर्छ र अर्को गर्नै पर्ने कुरा चाहिँ के हो भने त्यो दुइटालाई चाहिँ के अरे सबैलाई जोड्ने कुरा चाहिँ के हो भने सबै क्षेत्र र तहमा चाहिँ मर्यादा महिनावारीलाई एउटा क्रस कटिङ इस्युको रूपमा लैजानुपर्छ के इन्क्लुसिभ डेभलपमेन्ट अथवा समावेशी विकास समावेशी प्रजातन्त्र गणतन्त्र भनेर भाषण गरेर मात्रै यसका बाधाहरू छिचोल्न सकिएन भने जुन बाधा चाहिँ सबैतिरबाट सबै हिसाबले हेर्दाखेरि महिनावारी विभेद हो कार्यक्रमै नभए पनि नीति नै नभए पनि उहाँहरूले काम गर्न सक्नुहुन्छ। सबभन्दा ठुलो कुरा भनेको इच्छा शक्ति हो, तपाईँहरूले मर्यादा महिनावारीका बारेमा औपचारिक अनौपचारिक जहाँ हुनुहुन्छ जे क्षमता छ त्यहीँबाट यसको बारेमा छलफल व्यक्तिदेखि घरदेखि नै सुरु गरौँ छलफल बहस कुराकानी गर्न चाहिँ अनुरोध पनि गर्न चाहेँ मैले। हजुर धन्यवाद डाक्टर राधा, यहाँको जुन अभियान छ यहाँको जुन साहस छ त्यसको हामी पनि प्रशंसा गर्छौँ।
सम्मान गर्छौँ र नेपाल टेलिभिजनसम्म आइदिनु भयो यो समय र साथको निम्ति पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई धन्यवादको म सक्दै छैन। आजको कार्यक्रममा हामीले मर्यादित महिनावारीका बारेमा चर्चा गऱ्यौँ। निश्चय पनि महिनावारी भन्ने बित्तिकै यसले कतिपय व्यवस्थापन भौतिक कुराहरूको पनि माग गर्छ, त्यो महिलाहरूको आवश्यकता हो। तर यहीँनिर यो विषय अझ बढी सोचसँग जोडिएको छ र सोच परिवर्तनको निम्ति पनि हामीले धेरै काम गर्नुपर्छ भन्ने सन्दर्भमा आज हामीले ध्यान आकर्षणको प्रयास गऱ्यौँ। र यहीँनिर हालै मात्रै लुम्बिनी प्रदेशले जुन महिनावारी बिदा अथवा भनौँ त्यो समयमा निजामती सेवामा रहेका महिलाहरूलाई बिदा दिने भन्ने निर्णय अगाडि ल्यायो, त्यस विषयमा पनि आज हामीले यो त्यति लैङ्गिक मैत्री नभएको र महिलाहरूको एउटा प्रजनन स्वास्थ्यसँग महिलाको कार्यक्षमतालाई जोड्ने प्रयास भयो र त्यसमा प्रश्न लाग्छ कि भन्ने विषयमा पनि हामीले चर्चा गऱ्यौँ। पक्कै पनि यदि महिलाको विकास चाहने हो भने, महिला सशक्तिकरणको कुरा गर्ने हो भने, हामीले लोकप्रिय हुने निर्णयभन्दा पनि हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतालाई विज्ञहरूसँग सल्लाह गरेर अगाडि ल्याउनु उपयुक्त हुन्छ, दूरगामी हुन्छ र परिणाममुखी हुन्छ। हस्त नमस्ते। महिनावारी हुनु केही घण्टा अगाडि र भइसकेको अवस्थामा महिलाहरूमा पेट दुख्ने जस्ता सामान्य समस्या हुने गरेका छन्। कतिपयलाई थप समस्या समेत हुने गरेको छ। त्यसैले महिनावारी विदा महिलाहरूका लागि उपयुक्त कदम भएको भन्दै केहीले सकारात्मक माने पनि त्यसले थप विभेदमा पार्ने लैंगिक समानता र सामाजिक समावेशिताको लक्ष्यमा असर गर्ने आजको छलफलको निचोड देखिन्छ। हवस् त, यिनै छलफलसँगै कार्यक्रम मर्यादित महिनावारी आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।